दर्शकबिन, गोली चल्दा छ जनाको ज्यान गयो, नौ जना घाइते। श्रीलङ्काका सबै मन्त्रीले दिए सामूहिक राजीनामा। पाकिस्तानी राष्ट्रपतिद्वारा संसद विघटन, 90 दिनभित्र निर्वाचन हुने। आजको यो भिडियोमा तिनवटा नयाँ अपडेट पाउनुहुनेछ। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला, किनभने हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई हेल्प मिल्नेछ। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, पाकिस्तानका राष्ट्रपति अरिफ अभिलले संसद विघटनको प्रस्ताव सन्दर्भ गर्नुभएको छ। प्रधानमन्त्री इमरान खानको प्रस्तावलाई उहाँले आइतबार सदन गरेसँगै पाकिस्तानको संसद विघटन भएको छ। संसद विघटनसँगै उहाँले आगामी 90 दिनभित्र निर्वाचन गर्ने घोषणा पनि गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। प्रधानमन्त्री खानले संसदमा आफू विरुद्धको अविश्वास प्रस्ताव पेस गर्न उपसभामुखले अस्वीकार गरेको केही बेरमै संसद विघटनको सिफारिस गर्नुभएको हो। विपक्षी दलले काम गर्न नदिएकाले अहिलेको संसद विघटन गरेर निर्वाचनमा जान लागिएको उहाँले स्पष्ट पार्नुभयो। पाकिस्तानमा लामो समयदेखि विपक्षी दलले प्रधानमन्त्री खान र उहाँ नेतृत्वको सरकार विरुद्ध अदालत गर्दै आएका, आन्दोलन गर्दै आएका थिए। राष्ट्रका नाममा संशोधन गर्दै उहाँले निर्वाचनका लागि तयारी अवस्थामा रहन आम नागरिकलाई आग्रह पनि गर्नुभएको छ। विपक्षले आफू विरुद्ध गरेको अविश्वास प्रस्तावको विरोध गर्दै उहाँले यसलाई देशमाथि गरिएको धोकाको सजाय दिनुभएको थियो। प्रधानमन्त्री खानले आफू निडर भएर स्वतन्त्र र लोकतान्त्रिक पाकिस्तानका लागि लडाईँ जारी राख्ने बताउनु भएको छ। उहाँले पाकिस्तानका युवालाई बडा शक्तिहरूले गरेको षड्यन्त्र विरुद्ध आन्दोलन गर्न र आवाज उठाउन भन्दै आफू अन्तिमसम्म सत्यको पक्षमा लडिरहने बताउनु भएको छ। खानले प्रतिपक्ष दलका नेताहरूले आफू विरुद्ध लगाएका आरोपलाई जनमतद्वारा खारेज गरिदिने चेतावनी पनि दिनुभएको छ। त्यस्तै अमेरिकाको क्यालिफोर्निया राज्यको राजधानी साक्रामेन्टोमा गोली हानाहान हुँदा गोली लागि छ जनाको ज्यान गएको परले जानकारी दिएको सिन्हाले बताएका छन्। यो घटनामा कम्तीमा 9 जना घाइते भएका स्थानीय प्रहरीले जानकारी दिएका छन्। प्रहरी विभागले ट्विट मार्फत दिएको जानकारीमा भनिएको छ, घटनामा कम्तीमा 15 जनालाई गोली लागेको छ। उनीहरूमाथि 6 जनाको ज्यान गएको छ। सक्रामेन्टोका बिहानै गोली हानहान भएपछि परले धेरै सडक बन्द गरेको थियो। विगत केही वर्षमा अमेरिकाभरि बन्दुक आक्रमण बढ्दै गएको छ। बन्दुक हिंसाको तथ्याङ्क संलग्न गर्न सक्रिय गैरनाफामूलक अनुसन्धान समूह गर्न हाइलेन्स अर्कोभिले गरेको एक अध्ययन अनुसार यस वर्षसम्म देशमा बन्दुकको हिंसाका कारण 17 जना मानिस घाइते भएका छन् भने तीमध्ये 100 को ज्यान गएको छ। यस अवधिमा अमेरिकामा कम्तीमा 110 ठाउँमा सामूहिक आक्रमण भएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। त्यस्तै दशकौँ याताकै सबैभन्दा चरम आर्थिक सङ्कट व्यवस्थापनप्रति असन्तुष्ट सर्वसाधारणहरूले प्रदर्शन बीच श्रीलङ्काका सबै मन्त्रीले सामूहिक राजीनामा दिएका छन्। मन्त्री परिषदका 26 सदस्यले राजीनामा बुझाएका छन्। तर प्रधानमन्त्री महिन्द राजपक्षे र उनका दाई राष्ट्रपति गोटाओट राजपक्षेले भने राजीनामा गरेका छैनन्। यसअघि कर्फ्यूको अज्ञात गर्दै सर्वसाधारणले सडक प्रदर्शन गरेका थिए।
श्रीलंका सन् 1948 स्वतन्त्र भएता एकै खराब आर्थिक सङ्कटसँग जुडिरहेको छ र यो आंशिक रूपमा विदेशी मुद्दाको अभावले गर्दा भएको हो जुन इन्धन आयातको भुक्तानी गर्नका लागि प्रयोग गरिन्छ लगभग आधा दिन लोड सेटिङ खाद्यान्न औषधि अनि इन्धनको अभावका कारण सर्वसाधारणहरू कुद्र भएका छन् श्रीलङ्काका शिक्षा मन्त्रीले आइतबार मन्त्री परिषद सदस्यले प्रधानमन्त्रीलाई राजीनामा बुझाएको बताए राजीनामा गर्नेमा प्रधानमन्त्रीका छोरा पनि छन् खाद्यान्न र इन्धन अभावको विरोधमा प्रदर्शन सकिएपछि श्रीलङ्कामा सरकारले 36 घण्टाका लागि कर्फ्यू घोषणा गरेको थियो त्यसको अघिल्लो दिन राष्ट्रपति गोटाबाया राजपक्षेको निवास नजिकै छडा भएको थियो उनको कोलम्बिया स्थित निवास बाहिर विरोध प्रदर्शन शान्तिपूर्ण रूपमै सुरु भएको थियो तर प्रहरीले असुल ग्यास र पानीको फोहोर प्रहार गरेपछि तथा मानिसहरूलाई कुटपिट गर्न थालेपछि प्रदर्शन हिंसात्मक भएको सहभागीहरूले बताएका छन् प्रदर्शनकारीहरूले प्रहरीतिर ढुङ्गा हानेर प्रतिकार गरेका थिए भिडन्तमा कम्तीमा 2 दर्जन सुरक्षाकर्मी घाइते भएको एक अधिकारीले समाचार संस्था वर्ल्ड्सलाई बताएका छन् श्रीलङ्कामा मानिसहरूलाई सार्वजनिक सडक पार्क रेल वा समुद्री तटमा लिखित अनुमति बिना जानमा रोक लगाएको छ त्यहाँ केही दिन समयका लागि सार्वजनिक सञ्चालनको पहुँचमा अवरोध गरिएको थियो अहिलेको विरोध प्रदर्शनका कारण राष्ट्रपति राजपक्षेको लोकप्रियता घटेको छ सन् 2019मा भएको निर्वाचनमा उनी अत्यधिक मतसहित विजय भएका थिए उनले देशमा स्थिरता र शासन गर्ने सबल नेतृत्व दिने वाचा गरेका थिए